शैतानको शिविरमा जाउँ र खोसौँ त्यसले जे लग्यो त्यो। खुट्टा मुनि, शैतान खुट्टा मुनि। चर्चमा गिटार झ्याङकी झ्याङ बजाएर ड्रम पनि बेजोडका साथमा ढुङ टाक बजाएर सब युवाहरू कोठाको सिलिङले पाल पर्ला र भुइँ चर्केला जसो गरी नाच्छन् क्यारे यसमा। गाउँदा त कति न मार्बल युनिभर्सको हल्कमै सोचे जस्तै गरी गाउँदा रहेछन्। तर दिनानुदिनको जीवन हेर्दा त सुपरम्यानको अगाडि क्रिप्टोनाइटै ल्याएर राखे जस्तो पो हुँदो रहेछ क्यारे। अब गीत पनि हेरौँ न, खोसौँ त्यसले जे लग्यो त्यो रे क्या। हालसम्म के खोज्नु भएको छ खै सुनौँ त। कुराकानी र बहसहरू सुन्दा त धेरै कुरा शैतानलाई नै अर्पण गर्दा रहेछन्। यो शैतानिक, त्यो शैतानिक। गाउँदा चाहिँ एकछिन फुर्ती नै गरे जसो घुर्की अनि फेरि खुट्टा मुनि रे। जीवनभर सबै थोकमा शैतानलाई आफ्नो टाउकामा चढाएर अनि मुखले मात्रै खुट्टा मुनि। अझ भनौँ भने इसाई समुदायको बानी के छ भन्दा जेसुकै कुरालाई पनि शैतानिक नभनेसम्म घरमा रातिको भात नै नपस्ने रहेछ त कि कसो। एउटा चर्चमा के गएको थिएँ, एकजना वृद्ध आमाईले त फोन हेरेर बानी बिगारे भन्दै फोनलाई नै शैतानिक रे लुजा। कोही भन्छ स्वर्गमा आराधना गर्ने त लुसिफर थियो रे अनि उसैले सङ्गीतको माध्यमबाट संसारमा राज गर्दैछ रे। त्यही भएर होला यस्ता पनि चर्च छन् जहाँ म्युजिकलाई यु गेट आउट भन्छन् भनेपछि सारे ग म पको पनि शैतानिक अर्थ छ भन्यो भने त हामीलाई इसाई नोट्स नै चाहियो भन्न बेरै नलगाउला। त्यस्तै एकजनाले त कार्टुन पनि शैतानिक रे, किन भन्दा स्याटेलाइट मार्फत प्रसारण गरिने हुँदा जुन अन्तरिक्षमा राखिन्छ अनि त्यहाँ शैतानको वासस्थान भएकोले रे। अनि उही महान विद्वानको शिक्षा टिभी वा फेसबुक मार्फत नै सबैले हेर्छन्, जुन त्यही स्याटेलाइटकै कमाल हो। अब के भन्ने, हाम्रो पारा देखेर त शैतान नै बेहोस हुन्छ होला कि। उस्तै परे सूर्यलाई पुजिन्छ भनेर झ्याल ढोका नै नभएको घर बनाउन बेरै नलगाउला उ सोच्छ। मानिस जाति त उसले सोचेको भन्दा पनि बढी डर छेरुवा रहेछ। हामी अक्सर येशू राजा भन्दै हिँड्छौँ, तर पारा हेर्दा शैतानलाई पो उहाँको सिंहासन दिएको जस्तो पो छ। अनि अझै हाम्रै घुर्की, उसले जे लग्यो त्यो खोज्ने रे। धमाधम सब उसैको हातमा सुम्पेर अनि हामी चाहिँ खोज्ने कुरा मात्रै गर्छौँ। विगतमा कोरोना आउँदा समेत त्यसबाट 666 हिसाब गर्नेहरू छन् गाठे। अनि हात र औँलाका चिन्हहरू पनि शैतानिक रे। हामीले त उसित भएको कुरा भन्दा पनि बढी उल्टै उसलाई दाइजोमा धेरै थोक दिएर पठाएछौँ त। अझ परम्परागत पुराना पुस्ताहरूले त चस्मा नै लगाएर हिँड्थे नि, जता पनि जे कुरा पनि शैतानिक भन्दै। येशूको नाउँमा उसलाई किक्का किक दिनु साटो उसैलाई पो सबै थोकमाथि राजा बनाइराखेका छौँ भने अब भन्नुस् कि फटा ऊ हो कि हामी। शैतानको शिविरमा चाहिँ हामी साँच्चीकै नै गएका रहेछौँ, तर खोसेर ल्याउन होइन, बरु उसको नभएको कुराहरू पनि उसलाई दिन। अनि खुट्टा मुनि भन्दै गफ मात्रै पनि, सबले आफ्नै टाउकोमाथि उसलाई चढाएको रहेछ। अनि त उसले मौकामा चौका हान्दैन त।